Namaste, how are you? I hope you are very fine. Today we are going to talk about prediction and we will be talking about using CO2, certain to, bound to, likely to and unlikely to in the sentences. And we will also know how to change sentences by using these words. Okay? So be careful on this discussion. विद्यार्थी भाइ बहिनीहरू आज हामी CO2, सर्टेन टु, बाउन्ड टु, लाइकली टु र अनलाइकली टु प्रयोग गरेर कसरी वाक्य बनाउने, कसरी कुराकानी गर्ने र कसरी सेन्टेन्सलाई चेन्ज गर्ने भन्ने कुराको बारेमा छलफल गर्न गइरहेका छौँ। यो चाहिँ प्रिडिक्सन हो। प्रिडिक्सन भनेको भविष्यवाणी। हामीले यी वर्डहरूको प्रयोग चाहिँ प्रिडिक्सन गर्दाखेरि, प्रिडिक्ट गर्दा, भविष्यवाणी गर्दाखेरि चाहिँ प्रयोग गर्ने गर्दछौँ। अब हामी हेरौँ यहाँ पहिला त हामी CO2, सर्टेन टु र बाउन्ड टु यसको अर्थ थाहा पाउनु पर्यो। यो भनेको के हो भन्दाखेरि निश्चित छ, कुनै कुरा चाहिँ नि भविष्यमा हुने निश्चित छ भने त्यो बेलामा, त्यो सिचुएसनमा हामीले यो तीनवटा फ्रेजहरू प्रयोग गर्छौँ, CO2, सर्टेन टु र बाउन्ड टु, है त। अनि अर्को कुरा चाहिँ भविष्यमा चाहिँ नि कुनै कुरा हुने सम्भावना छ भने त्यो टाइममा हामी लाइकली टुको प्रयोग गर्छौँ, लाइकली टु प्लस V1 को प्रयोग गर्छौँ। ओके। अनि त्यसै गरेर भविष्यमा कुनै पनि कुरा हुने सम्भावना छैन भन्दा त्यो बेलामा हामीले अनलाइकली टु प्लस V1 को प्रयोग गर्छौँ। ओके। यो कुरा बुझ्नु पर्यो। पहिला के बुझ्नु पर्यो त, CO2, सर्टेन टु र बाउन्ड टु भनेको कुनै कुरा निश्चित छ भने हामी यो तीनवटाको प्रयोग गर्छौँ। तर कुनै कुराको सम्भावना छ भने लाइकली टु प्लस V1 को र कुनै कुराको चाहिँ नि सम्भावना छैन भने अनलाइकली टु प्लस V1 को हामी प्रयोग गर्दछौँ। ओके। ओके, लेट्स डिस्कस अबाउट दिस सेन्टेन्सेस। ए नम्बरमा हेर्नुहोस् त, यो चाहिँ इक्जामहरूमा आएको क्वेसन पनि हो। खास गरेर चाहिँ यो छलफलबाट कक्षा 12 मा अध्ययन गरिरहनुभएका भाइ बहिनीहरू र CTVT अन्तर्गत प्लान्ट साइन्स एन्ड एनिमल साइन्समा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ यो एकदमै उपयोगी छ। त्यही भएर ध्यानले सुन्नु होला। अब यहाँनिर इक्जाममा आउने चाहिँ क्वेसन चाहिँ यो हो, हेर्नुहोस् है। यो तरिकाले इक्जाममा क्वेसनहरू आउने गर्दछ। कसरी आउँछ हेर्नुहोस् त। लुक एट द क्वेसन नम्बर ए, चेन्ज द सेन्टेन्सेस बिलो युजिङ CO2, सर्टेन टु, बाउन्ड टु, लाइकली टु एन्ड अनलाइकली टु भनेर भन्यो क्वेसन, है त। के भन्यो यो भने तलका वाक्यहरू हामीले चेन्ज गर्नु पर्यो। युजिङ भनेको प्रयोग गरेर, के प्रयोग गरेर, CO2 प्रयोग गरेर, सर्टेन टु प्रयोग गरेर, बाउन्ड टु प्रयोग गरेर, लाइकली टु एन्ड अनलाइकली टु प्रयोग गरेर। ओके हो, यो प्रयोग गरेर चाहिँ तलका वाक्यहरू परिवर्तन गर्नु पर्यो, हैन। अब कहाँ चाहिँ CO2, सर्टेन टु राख्ने, कहाँ चाहिँ लाइकली टु, अनलाइकली टु राख्ने भन्ने कुरा अब हामी डिस्कस गर्छौँ, है त। अब पहिलो कुरा चाहिँ के हो भन्दाखेरि CO2, सर्टेन टु, बाउन्ड टु भन्ने कुरा यो डिफ्रेन्ट कुरा होइन। यसको मिनिङ एउटै हुन्छ। त्यसकारण यो तीनवटामा जुनसुकै राखे पनि मिलिहाल्छ, है त। यसमा चाहिँ CO2 कहाँ राख्ने, सर्टेन टु कहाँ राख्ने, बाउन्ड टु कहाँ राख्ने भनेर कन्फ्युज हुनु परेन। CO2, सर्टेन टु, बाउन्ड टु भनेको चाहिँ यो सेम हो। यसको अर्थ एउटै हुन्छ। त्यसकारण जुन राखे पनि भइहाल्यो। ओके। अनि नेक्स्टमा लाइकली टु भनेको सम्भावना छ भन्नेमा चाहिँ लाइकली टु प्रयोग गरौँ र सम्भावना छैन भन्नेमा अनलाइकली टु प्रयोग गरौँ। ओके। लेट्स बी क्लियर फ्रम द इक्जाम्पल। अब हामी उदाहरणबाटै प्रश्न बनाउँ, है त। ल हेर्नुहोस् त, नम्बर 1 मा के छ। ओके, रिड द सेन्टेन्स नम्बर 1। पढ्नुहोस् त, पढ्नुभयो? ओके, भेरी गुड। नम्बर 1 मा लेखेको छ द प्राइस अफ ब्रेड विल डेफिनेटली गो अप विदिन अ फ्यु विक्स भनेको छ। यो चाहिँ 3 टाइम्स इक्जाममा आएको देखिन्छ। यो भने के हो त नम्बर आईमा, द प्राइस अफ ब्रेड विल डेफिनेटली गो अप विदिन अ फ्यु विक्स भनेको केही हप्ताभित्रमा चाहिँ ब्रेडको, रोटीको, पाउरोटीको मूल्य चाहिँ नि पक्का पनि गो अप भनेको बढ्नेछ, माथि जानेछ, हैन। केही हप्ताभित्रमा रोटीको मूल्य पक्का पनि बढ्नेछ भनेर चाहिँ यो भनेको छ। अब हामीले चाहिँ चेन्ज गर्नु पर्यो, हैन त। माथिका चाहिँ नि फ्रेजहरू प्रयोग गरेर अब कसरी चेन्ज गर्ने, के राख्ने त, CO2, सर्टेन टु, बाउन्ड टु राख्ने कि लाइकली टु र अनलाइकली टु राख्ने भन्ने कुरा डिसाइड कसरी गर्ने भन्दाखेरि मैले अन्डरलाइन गरेको छु। हेर्नुहोस् त्यहाँ केमा अन्डरलाइन गरेको छ, नम्बर आईमा हेर्नुहोस् त, डेफिनेटलीमा अन्डरलाइन गरेको छ। डेफिनेटली भनेको के हो, पक्का पनि, निश्चित रूपमा भनेको।
अब पक्का पनि निश्चित रूपमा भनेर चाहिँ भनिसकेपछि त हामीले सम्भावनाको कुरा होइन, यो त पक्का हो। त्यसकारणले हामीले स्योर टु, सर्टेन टु र बाउन्ड टु नै राख्ने हो होइन। त्यसमध्येमा जुनसुकै राखे पनि हुन्छ। अब हेर्नुहोस् है, तल एन्सर पनि त्यही हिसाबले गरेको छ। कसरी गरेको छ त, कसरी गर्ने हेर्नुहोस् है। द प्राइस अफ ब्रेड, अब केही गर्नु पर्दैन, त्यहाँ विललाई चाहिँ हटाइदिनुहोस्। ओके, विल एक्जुलरी भर्बलाई हटाइदिनुहोस्, त्यसको ठाउँमा इज राख्नु पऱ्यो हामीले। ओके, द प्राइस अफ ब्रेड इज स्योर टु गो अप विदिन अ फ्यु विक्स होइन। केही हप्ताभित्रमा रोटीको मूल्य बढ्ने पक्का छ, निश्चित छ भन्ने हो क्या यो, हगि। अब हामीले केही गर्नु परेको छैन नि। माथि हेर्नुहोस् त, के गर्यौँ हामी, माथिको चाहिँ नि केही हप्ताभित्रमा रोटीको मूल्य पक्का पनि बढ्ने छलाई चाहिँ के बनायौँ तल, केही हप्ताभित्रमा रोटीको मूल्य बढ्ने निश्चित छ भनेर बनायौँ क्या यहाँ तल है त। कसरी गरायौँ, द प्राइस अफ ब्रेड इज स्योर टु, यहाँसम्म जानुहोस् है, केही पनि छैन चेन्ज। यहाँ द प्राइस अफ ब्रेड भयो, अनि विलको ठाउँमा हामी इज राख्यौँ, अनि डेफिनेटलीलाई हटाएर त्यसको ठाउँमा हामी के राख्यौँ, स्योर टु। ओके, इज स्योर टु मात्रै त हामी डिफ्रेन्ट छ नि त माथिको सेन्टेन्स भन्दा होइन त, अरू त केही पनि चेन्ज छैन। सो यहाँनिर चाहिँ अन्डरलाइन गरेको ठाउँमा चाहिँ अलिकति फोकस गर्नुहोस् है आफ्नो दिमागलाई। विल डेफिनेटलीको ठाउँमा चाहिँ हामीले इज स्योर टु भन्ने बनायौँ है त। अब त्यसरी हामी इच आर स्योर टु बाउन्ड टु भनेर हामी सेन्टेन्सहरू बनाउने गर्छौँ। ओके, अब बुझ्नु पऱ्यो कि त्यहाँको एडभर्ब हुन्छ, जस्तो डेफिनेटली, सर्टेनली, स्योरली, यस्तो टाइपको चाहिँ वर्डहरू आएको छ माथि, त्यो एडभर्बहरू आएको छ सेन्टेन्समा भने त्यसमा हामीले स्योर टु, सर्टेन टु, बाउन्ड टु नै राख्नुपर्छ, किनभने निश्चितता देखायो नि त त्यसले है त, त्यो चाहिँ बुझ्नु पऱ्यो। ओके, लेट्स गो टु सेकेन्ड नम्बर एन्ड रिड द नम्बर। वाट इज देयर इन द सेन्टेन्स? ओके, द सेन्टेन्स इज देयर विल प्रोबेबली बी मोर फाइटिङ इन द क्यापिटल। वाट इज दिस, डु यु अन्डरस्ट्यान्ड? के भनेको होला यो? देयर विल प्रोबेबली बी मोर फाइटिङ इन द क्यापिटल भनेको, क्यापिटल भने राजधानी, फाइटिङ भनेको लडाइँ, युद्ध, काटमार। यो भने के, यो भनेको चाहिँ के हो भन्दाखेरि त्यहाँ राजधानीमा सम्भवतया धेरै लडाइँ हुनेछन् भने हो क्या यो भने होइन। त्यहाँ राजधानीमा चाहिँ सम्भवतया, सायद सम्भवतया चाहिँ धेरै लडाइँहरू हुनेछन् भन्यो। अब यहाँनिर चाहिँ के राख्ने त, स्योर टु, सर्टेन टु राख्ने कि लाइकली टु, अनलाइकली टु राख्ने भन्ने कुरा आउँछ। अब त्यसको डिटर्मिनेसन के गर्छ भन्दाखेरि त्यो एडभर्बले गर्छ। प्रोबेबलीमा चाहिँ मैले अन्डरलाइन गरेको छु, आई हेभ अन्डरलाइन्ड प्रोबेबली। सो प्रोबेबली भनेको त सम्भावना हो, प्रोबेबली भनेको सम्भवतया भन्ने हुन्छ है। तपाईँले यो बुझ्नु पऱ्यो, वर्ड मिनिङ पनि बुझ्नु पऱ्यो। प्रोबेबली भनेको सम्भवतया भएको हुनाले अब हामीले त सम्भवतया यो पोजिटिभ छ, सम्भावना छ, राजधानीमा धेरै लडाइँ हुने सम्भावना छ भनेर चाहिँ हामीले बनाउनु पऱ्यो हगि। अब त्यसको लागि के गर्नु पऱ्यो त भन्दाखेरि सिम्पल माथिको जस्तै तरिकाले, केही छैन, देयरको ठाउँमा देयर छँदैछ, विल हटाउनु पऱ्यो, प्रोबेबली हटाउनु पऱ्यो, त्यसको ठाउँमा हामीले के राख्नु पऱ्यो भन्दाखेरि देयर। अब यसले चाहिँ सिङ्गुलारिटी जनाउने भए हुनाले देयर इज, अब चाहिँ हामी यो माथिको स्योर टु, सर्टेन टु राख्ने कुरा भएन, किनभने यसमा त कुनै सर्टेन्टी, निश्चितता त छैन नि त। त्यस कारणले सम्भावना छ, त्यो भएर हामीले लाइकली टुको प्रयोग गर्नु पऱ्यो यहाँनिर। त्यो भने के, देयर इज लाइकली टु बी मोर फाइटिङ इन द क्यापिटल। यसको मतलब राजधानीमा धेरै लडाइँ हुने सम्भावना छ भनेको है त। माथिको के थियो यसको सेन्टेन्स, देयर विल प्रोबेबली बी मोर फाइटिङ इन द क्यापिटल, राजधानीमा धेरै लडाइँ हुने सम्भावना रहनेछ भन्नेलाई चाहिँ सम्भवतया चाहिँ राजधानीमा धेरै लडाइँ हुनेछ भन्नेलाई हामी के गरायौँ त भन्दाखेरि राजधानीमा धेरै लडाइँ हुने सम्भावना छ, लाइकली टु भने सम्भावना छ भन्ने बुझ्नु पऱ्यो है त, यो कुरा बुझ्नु पऱ्यो। ओके, लेट्स गो टु नम्बर 3, रिड द नम्बर। वाट इज देयर? ओके, इट हेज कम इन द एक्जामिनेसन फर 2 टाइम्स, दुईचोटि आएको चाहिँ देखिन्छ यो इक्जाममा। हेर्नुहोस् त के छ 3 नम्बरको सेन्टेन्स, हेर्नुहोस् त के छ। ओके, आर यु लुकिङ एट द सेन्टेन्स? द सेन्टेन्स इज नम्बर 3, के छ नम्बर, भेरी सर्ट सेन्टेन्स इज इट, एकदम छोटो छ सेन्टेन्स पनि। हेर्नुहोस् त, पढ्नुहोस् त के छ। हि प्रोबेबली वोन्ट अराइभ। हेर्नुहोस् है, अब प्रोबेबली भने के हो त्यो चाहिँ एकदम बुझ्नु पऱ्यो तपाईँले। प्रोबेबली भनेको पोसिबली, प्रोबेबली भनेको चाहिँ नि सम्भवतया भनेको, सम्भवतया
ओके ही प्रोबेबली वोन्ट अराइभ ऊ सम्भवतया आउने छैन वोन्ट भनेको विलको नेगेटिभ फर्म वोन्ट होइन यो चाहिँ के छ फ्युचर टेन्समा छ सिम्पल फ्युचर टेन्समा ही प्रोबेबली वोन्ट अराइभ ऊ सम्भवतया आइपुग्ने छैन होइन सम्भवतया आइपुग्ने छैन भन्दाखेरि यो के हो भन्दाखेरि नेगेटिभ हो आइपुग्ने छैन त्यो भनेको सम्भावना छैन भनेर हामीले बनाउनु पर्यो होइन किनभने प्रोबेबली आइसक्यो अनि फेरि नेगेटिभ आइसक्यो त्यो हुँदाखेरि हामीले के राख्नु पर्यो लाइकली टु राखेर भएन अनलाइकली टु राख्नु पर्यो सम्भावना छैन भनेर राख्नु पर्यो भन्नेको मतलब कसरी हुने भयो त यो हेर्नुहोस् त अब प्रोबेबलीलाई फालिदिनुहोस् वोन्टलाई पनि फालिदिनुहोस् त्यहाँको एक्जुलेटिभ भर्ब र त्यो एडभर्बलाई फालिदिनुहोस् अनि राख्नुहोस् कसरी ही इज अनलाइकली टु अराइभ ऊ आउने सम्भावना छैन भनेको यो चाहिँ है त ही प्रोबेबली वोन्ट अराइभ ऊ सम्भवतया आउने छैनलाई हामी के बनायौँ ही इज अनलाइकली टु अराइभ ऊ आउने सम्भावना छैन भन्ने बनायौँ है त ओके इन दिस वे यु हेभ टु चेन्ज द सेन्टेन्स आर यु गेटिङ पोइन्ट ओके थ्याङ्क यू नाउ लेट्स गो टु फोर्थ नम्बर अब हामी चौथो नम्बरमा प्रवेश गरौँ रिड द सेन्टेन्स हियर यो सेन्टेन्स पढ्नुहोस् त ओके द सेन्टेन्स इज आई एक्सपेक्ट देयर विल बी लट्स अफ पिपल एट द मिटिङ भनेको छ यो भने के होला मैले अनलाइन आई हेभ अन्डरलाइन देयर अनि एक्सपेक्टमा मैले अन्डरलाइन गरेको छु है त अब यसको अर्थ थाहा पाउनु भएन भने तपाईँले अब लाइकली टु राख्ने कि अनलाइकली के राख्ने भन्ने तपाईँ थाहा पाउनुहुन्न त्यस कारण एक्सपेक्टको अर्थ चाहिँ थाहा पाउनु पऱ्यो एक्सपेक्ट भनेको आशा गर्नु आई एक्सपेक्ट आई होप भने जस्तै आई एक्सपेक्ट म आशा गर्छु कि देयर विल बी लट्स अफ पिपल एट द मिटिङ बैठकमा मिटिङमा धेरै मान्छेहरू हुनेछन् भन्ने कुरा मैले आश गर्दछु भनेको छ अब हेर्नुहोस् है आशा गर्ने कुरा के हो निश्चित हो कि सम्भावना हो यो त स्योर त होइन नि त स्योर टु होइन यो सर्टेन त होइन यो त एक्सपेक्ट आशा गर्ने भनेको त सम्भावनाको कुरा हो होइन त्यस कारण यहाँ के प्रयोग गर्नु पऱ्यो त लाइकली टुको प्रयोग गरेको त्यहाँ अनलाइन गरेको छ हेर्नुहोस् कसरी बनाउनु पऱ्यो अब त्यहाँनिर चाहिँ आई एक्सपेक्ट दुइटैलाई हटाइदिनु पऱ्यो होइन अनि देयरबाट सुरु गर्नु पऱ्यो देयर इज लाइकली टु बी केही पनि अरू केही पनि गर्नु पर्न यो सबै लाइकली टु अनलाइकली टु स्योर टु सर्टेन टुको पछाडि भिवन राख्नुपर्छ अनि त्यो भिवन अथवा भर्बको फर्स्ट फर्म चाहिँ भर्बको पहिलो रूप त्यही हुन्छ सेन्टेन्समै छ होइन बी छ त्यस कारणले देयर इज लाइकली टु बी लट्स अफ पिपल एट द मिटिङ यसको मतलब चाहिँ बैठकमा धेरै मान्छेहरू हुने सम्भावना छ भनेर हामीले बनायौँ है त एक्सपेक्ट भएको हुनाले लाइकली टुको प्रयोग गऱ्यौँ हामी you have to understand that point okay now let's go to fifth number okay now read the sentence what is the sentence okay the sentence is I doubt if the miners will go on strike okay I have underlined there on doubt भने के हो त्यो थाहा पाएपछि तपाईँ अब के राख्ने थाहा पाइहाल्नुहुन्छ कि I doubt मलाई शङ्का लागेको छ मलाई शङ्का छ कि if the miners will go अन स्ट्राइक होइन अब यो स्ट्राइक भनेको हडताल आन्दोलन माइनर्स भने चाहिँ खानी कामदारहरू खानी मजदुरहरू के माइनमा काम गर्ने मान्छेहरूलाई माइनर्स भन्छ माइन एमआइएनई माइन भनेको चाहिँ नि खानी अब खानी कामदारहरू अब हडतालमा जानेछन् भन्ने कुरामा मलाई शङ्का छ भनेको छ क्या यहाँ होइन जस्तो हल्ला चाहिँ अब माइनर्सहरू स्ट्राइकमा जान्छ अब चाहिँ नि प्रोटेस्ट गर्छ आन्दोलन विरोधमा जान्छ भन्ने छ तर यो यहाँ चाहिँ सेन्टेन्समा के छ भन्दाखेरि वक्ताले के भनेको छ माइनर्सहरू हडतालमा जानेछन् भन्ने कुरामा मलाई शङ्का छ आई डाउट भनिसकेपछि के हो त यो त सम्भावनाका कुरा हो डाउट भनेको पनि सम्भावना हो यो त सर्टेन्टी निश्चितता होइन अब यसमा के हो त माइनर्सहरू स्ट्राइकमा जाने सम्भावना हो कि सम्भावना नभएको हो भन्दाखेरि स्ट्राइकमा जान्छन् भन्ने कुरा मलाई शङ्का छ भनेको अब नजान सक्छन् जाने सम्भावना छैन माइनर्सहरू हडतालमा स्ट्राइकमा जाने सम्भावना छैन भन्न खोजेको क्या त्यस कारणले यहाँनिर हामीले डाउट होइन छ नि त यो नेगेटिभ छ त्यस कारणले हामीले चाहिँ लाइकली टुको नेगेटिभ फेरि अनलाइकली टु राख्नु पऱ्यो ओके अब कसरी बनाउनु पऱ्यो आई डाउटलाई फालिदिनुहोस् अनि त्यसपछि इफलाई फालिदिनुहोस् अनि द माइनर्सबाट सुरु गर्नुहोस् द माइनर्स आर हुने यहाँ चाहिँ किन भन्दाखेरि माइनर्स दिस इज प्लुरल सब्जेक्ट ओके अब हामी माथि इज राखेका थियौँ यहाँ आर राख्यौँ किन भन्दाखेरि माइनर्स खानी कामदारहरू भन्दाखेरि यो प्लुरल सब्जेक्ट भयो सिङ्गुलर छ भने इज राखौँ प्लुरल छ भने आर राखौँ त्यो कुरा बुझ्नु पऱ्यो है त द माइनर्स आर अनलाइकली टु गो अन स्ट्राइक भनेको खानी मजदुरहरू खानी कामदारहरू हडतालमा जाने सम्भावना छैन भनेको यहाँ चाहिँ है त यसरी चाहिँ जानु पऱ्यो कि
केही पनि छैन नि त आई डाउट इफ त्यो फालिदिनुहोस् द माइनर्स सब्जेक्ट राख्नु पऱ्यो द माइनर्स आर अब विलको ठाउँमा चाहिँ अनलाइकली टु अनि अरू सबै कपी गर्नुहोस् काम खतम ओके नो प्रब्लम सो इजी ओके नाउ लेट्स गो टु 6 number and read the sentence here. What is the sentence? Okay, good. The sentence is there probably won't be much snow this winter भने छ है त के भने यो भने there probably won't be much snow in this winter भनेको चाहिँ यो हिउँदमा यो विन्टर सिजनमा के हुने छैन भन्दाखेरि धेरै सोहरू हुने छैनन् सम्भवतया प्रोबेबली आयो धेरै सोहरू हुने छैनन् भन्छ क्या सो भने त थाहा हुन्छ नि जस्तो विभिन्न खालका सोहरू प्रदर्शनहरू अब कोही साङ्गीतिक कार्यक्रम होला कोही चाहिँ नि गेम होला स्पोर्ट्स होला अथवा कुनै पनि खालको सो प्रदर्शन होइन मेला त्यसलाई चाहिँ सो भनौँ होइन भनेको चाहिँ देयर प्रोबेबली वन्ट बी मच सो इन दिस विन्टर यो हिउँदमा चाहिँ नि धेरै सोहरू हुने सम्भवतया सोहरू हुने छैनन् भनेको अर्थ के सम्भावना छैन भने हो नि त नेगेटिभ आइसकेपछि त्यस कारणले अनलाइकली टु राख्नु पऱ्यो कसरी राख्नु पऱ्यो देयर इज के भने भयो देयर इज अनलाइकली टु बी मच सो इन दिस विन्टर ओके यो विन्टरमा धेरै सो हुने सम्भावना छैन धेरै चाहिँ नि प्रदर्शनहरू हुने सम्भावना छैन भनेको ओके प्रोबेबली वोन्ट सम्भवतया हुने छैन भन्नेलाई हामी सम्भावना छैन नेगेटिभमा बनाइदिउँ ओके त्यस कारणले त्यो अन्डरलाइन गरेको वर्डमा खुब ख्याल गर्नुहोस् जस्तो प्रोबेबली वोन्ट भयो हुनाले अनलाइकली टु राख्यौँ हामीले डाउट भएको कारणले गर्दाखेरि अनलाइकली टु राख्यौँ किनभने शङ्का भन्ने कुरा त नेगेटिभ हो नि त सो नाउ लेट्स गो टु 7 number. What is the sentence? Okay, the sentence is there will definitely be a few tickets left. Okay, के भने आयो भने there will definitely भने के हो त्यो बुझ्नु पर्यो पहिला डेफिनेटली सर्टेनली भनेको यो भने चाहिँ के भन्दाखेरि निश्चित रूपमा भनेको क्या पक्का पनि डेफिनेटली स्योरली सर्टेनली भनेको चाहिँ पक्का पनि निश्चित रूपमा भनेको हो यो त्यो कुरा बुझ्नु पर्यो देयर विल डेफिनेटली बी अ फ्यु टिकट्स लेफ्ट हैन के भनेको भन्दाखेरि त्यहाँ पक्का पनि केही टिकटहरू बचेको हुनेछ भने हो क्या त्यहाँ हैन पक्का पनि केही टिकट त बचेको हुनेछ बच्ने छ हैन भनेको हो त्यो हुँदाखेरि हामीले के राख्नु पर्यो अब लाइकली अनलाइकली टुको कुरा भएन सम्भावना कुरा हैन यो त स्योर कुरा बच्च केही टिकट त भन्ने कुरा भन्नाले सर्टेन राख्नु पर्यो अथवा बाउन्ड टु राख्नु पर्यो अथवा स्योर टु राख्नु पर्यो हैन यहाँ चाहिँ स्योर सर्टेन टु राखेको छ कसरी बनाउनु पर्यो अब देयर आर राख्नु पर्यो किनभने टिकट्स छ नि त त्यहाँ किन आर राख्यौँ भन्दाखेरि टिकट्स प्लुरल छ के टिकटहरू छ त्यसकारणले आर राख्नु परेको देयर आर सर्टेन टु बी अ फ्यु टिकट्स लेफ्ट ओके केही टिकटहरू बच्ने पक्का छ पक्का पनि केही टिकटहरू बच्ने छ बच्ने पक्का छ हैन केही टिकटहरू बच्ने पक्का छ भनेको यो चाहिँ ओके त्यसरी बुझ्नु पर्यो ओके नाउ लास्ट नम्बर व्हाट इज इन लास्ट नम्बर द सेन्टेन्स इज I doubt if they will move this summer. Okay? मलाई शङ्का छ I doubt भनेको शङ्का लाग्नु शङ्का गर्नु I doubt मलाई शङ्का छ if they will move this summer हैन यो समरमा यो चाहिँ नि समर सिजनमा तिनीहरू सर्लान् मुभ भनेको सर्नु बसाइ सर्नु अथवा कोठा सर्नु कुनै पनि होला I doubt if they will move this summer यो समरमा तिनीहरू सर्लान् भन्ने कुरामा मलाई शङ्का छ भन्यो भने के हो यो सम्भावना हो नि त डाउट आउन बित्तिकै सम्भावना छैन भने डाउट भने शङ्का गर्ने त्यो भनेको हुँदैन होला भन्ने चाहिँ अनुमान गर्ने हो प्रिडिक्ट गर्ने हो हैन सो के गर्नु पर्यो दे आर अनलाइकली टु अब छोड्नुस् है आई डाउट इफ त्यो फाल्दिनुस् अब विलको ठाउँमा अनलाइकली टु राख्दिनुस् दे आर अनलाइकली टु मुभ दिस समर यो समरमा तिनीहरू सर्ने सम्भावना छैन भनेको के ओके इन दिस वे वी हेभ टु चेन्ज सेन्टेन्सेस युजिङ certain to, bound to, sure to, likely to and unlikely to यो प्रयोग गरेर हामीले चाहिँ सेन्टेन्सहरू चेन्ज गर्न सक्नुपर्छ इट कम्स इन द एक्जामिनेसन यो परीक्षामा पनि आइराखेको छ ओके त्यो भएर चाहिँ हामीले एभ्रीडे कम्युनिकेसनमा पनि वी आर युजिङ दिस काइन्ड्स अफ फ्रेजेस ओके
प्रत्येक यो दैनिक हाम्रो चाहिँ नि ल्याङ्ग्वेजमा पनि यसलाई प्रयोग गर्न सक्छौँ, बोल्न सक्छौँ, हामी लेख्न सक्छौँ र इक्जाममा पनि हामी डिल गर्न सक्छौँ यसलाई बुझेपछि। ओके, अब यसमा फेरि पनि अलिकति रिभाइज गरौँ, कसरी गर्ने त, कसरी चेन्ज गर्ने भन्दाखेरि पहिलो कुरा माथि बुझ्नु पऱ्यो, स्योर टु, सर्टेन टु, बाउन्ड टु भने एउटै हो, निश्चित छ भनेपछि त्यसमा चाहिँ यसको प्रयोग गर्नुपर्छ, इज आर प्लस स्योर टु प्लस भी1 गर्नुपर्छ भन्ने बुझ्नु पऱ्यो। ओके, अनि अर्को चाहिँ लाइकली टु छ, लाइकली टु भने पहिला सम्भावना छ भन्ने हो त्यो, होइन? कुनै कुराको सम्भावनाको कुरा गरिरहेछ भनेपछि पोजिटिभ छ भनेपछि केही कुनै कुरा हुने सम्भावना छ भनेपछि लाइकली टु प्रयोग गर्ने, अनि केही कुरा हुने सम्भावना छैन, शङ्का छ भने त्यहाँ चाहिँ अनलाइकली टुको प्रयोग गर्नु पर्दो रहेछ। र छुट्याउने कसरी त भन्दाखेरि त्यहाँको एडभर्बलाई हेर्ने, जस्तो कि यहाँ डेफिनेटली छ आई नम्बरमा, पक्का पनि भन्दाखेरि त निश्चित छ, त्यो भएर स्योर टु राखेको त्यहाँ, होइन त? अनि फेरि प्रोभ्याब्ली छ सेकेन्ड नम्बरमा, प्रोभ्याब्ली भनेको सम्भवतया, होइन? सम्भवतया भएको भन्नाले, सम्भवतया भन्दाखेरि यो सम्भावना छ, त्यस कारण देयर इज लाइकली टु भयो त्यहाँ, होइन? अनि फेरि अर्को हि प्रोभ्याब्ली वोन्ट अराइभमा फेरि अनलाइकली टु किन यहाँ भयो भन्ने हुनसक्छ, किनभने यो नेगेटिभ हो। हि प्रोभ्याब्ली वोन्ट अराइभ, ऊ सम्भवतया आइपुग्ने छैन भनेर यो चाहिँ नेगेटिभ भएको, वोन्ट भएको हुनाले हामीले फेरि अनलाइकली टुको प्रयोग गऱ्यौँ। अनि फेरि 4 नम्बरमा आई एक्सपेक्ट भएको हुनाले, आई एक्सपेक्ट म आशा गर्दछु भन्दाखेरि त यो त सम्भावना छ नि, सो लाइकली टु प्रयोग गऱ्यौँ हामी। अनि फेरि 5 नम्बरमा आई डाउट, म शङ्का गर्छु, शङ्का गर्छु भनेपछि त्यो हुने सम्भावना छैन भने हो नि त, होइन? सो अनलाइकली टु भयो यसमा डाउटसँग। अनि फेरि प्रोभ्याब्ली वोन्टसँग अनलाइकली टु भयो। अनि चाहिँ 7 नम्बरको डेफिनेटलीसँग सर्टेन टु भयो, स्योर टु जे राखिदिनु भयो त्यहाँ। अनि लास्ट नम्बरमा आई डाउट भयो, डाउटमा चाहिँ हामी के राख्नु पऱ्यो, फेरि अनलाइकली टु नै राख्नु पऱ्यो। ओके, यसरी हामीले चाहिँ सेन्टेन्सलाई चेन्ज गर्न सक्नु पर्दछ र इट इज भेरी इजी, यु क्यान अन्डरस्ट्यान्ड भेरी इजिली इफ यु टेक इन्ट्रेस्ट इन दिस टपिक। ओके, यो टपिकमा तपाईँ राम्रोसँगले ध्यान दिनुभयो भने यसलाई चाहिँ तपाईँ सजिलैसँग बुझ्न सक्नुहुन्छ। ओके, द्याट्स अल फर टुडे। इन नेक्स्ट भिडियो विल मिट अगेन, टिल देन गुड बाई।